मुटुको धड्कन थामेर बस्नु होला। अब यहाँहरुको सुपरस्टारलाई हामीले बोलाउने नै छौं, तर त्यो भन्दा अगाडि म उहाँलाई हामी दुई विशेष धन्यवाद दिन चाहन्छु। किरण जी, धेरै धन्यवाद यहाँलाई। आदरणीय दिल्ली अधिकारी ज्यू र उहाँको फाउन्डेसनले देखेको सपना र गरेको अपेक्षामा यहाँ खरो उत्रेर आउनु भएको छ। धन्यवाद धन्यवाद किरण जी। गीत संगीत मार्फत हामीलाई विश्वाससँग जोडिदिनु भएकोमा धन्यवाद किरण। जुन देशले हामीलाई शरण दियो त्यही देशलाई यहाँले पुरस्कार स्वरूप, धन्यवाद स्वरूप एम्बुलेन्स प्रदान गर्नुभयो, खाद्यान्नहरू वितरण गर्नुभयो। थ्याङ्क यू सो मच। धन्यवाद किरणजी। एकदमै भनौँ न, यो हामी एकदम भौगोलिक हिसाबले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड र युरोपमा छरिएर बसेको हाम्रो समाजलाई सङ्गीतको शक्तिले एक ढिक्को बनाइदिनु। तपाईँले देश फिर्दीको अझै पनि आशामा बसिरहनु भएको ती शरणार्थी शिविरका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अझै पनि भुलेका छैनौँ भन्ने महसुस गराइदिनु भयो। थ्याङ्क यू सो मच। र धन्यवाद किरणजी। देश फिर्तीको झिनो आशामा बसिरहनु भएको, नेपालको झापा र मोरङ क्याम्पहरूमा बसिरहनु भएको हाम्रो अग्रज व्यक्तित्वहरू, जो भनौँ न आफ्नो प्राण त्याग्न बसिरहनु भएको जस्तो हुन्छ, उहाँहरूलाई यो उहाँहरूको आत्माले शान्ति पाउने एउटा अमूल्य कारण बनिदिनु भएकोमा थ्याङ्क यू। यस मानेमा पनि कि स्वदेश फिर्तीको आशा सकिएपछि मनले मानी नमानी तेस्रो मुलुक आउन बाध्य हुनुभएको यहाँहरू सबैलाई कमसेकम एकचोटि गौरव गर्ने यहाँले अमूल्य मौका दिनुभएकोमा र धन्यवाद किरणजी। अब आउने भावी पिँढीलाई है एकदम लगनशील भएर अघि बढेपछि असम्भव भने केही पनि छैन भने दरिलो म्यासेज दिएको जुन एउटा हामीले प्रतिष्ठा छ, हाम्रो मर्यादा, जुन हाम्रो इज्जत, हाम्रो सम्मान, जुन इतिहास हामीले कायम गरेको छौँ, यसको पछाडि एकदमै धेरैभन्दा धेरै ठुलो सहयोग गर्ने व्यक्तित्व तपाईँ हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई हाम्रो समाजले हामीले सम्मान गरेनौँ भने ईश्वरले पनि हामीलाई सराप्नुहुन्छ र उहाँ जस्तो व्यक्ति भोलिका दिनमा हामीले पाउन फेरि पनि सक्दैनौँ। त्यस कारणले गर्दा उहाँ हुनुहुन्छ दिलीप रायमाझी सर। थ्याङ्क यू सो मच दिलीप सर, तपाईँले जुन सहयोग गर्नुभयो, तपाईँले जुन एउटा ब्रिजको काम गरिदिनु भयो हाम्रो लागि, त्यहाँ किरण भाइलाई नेपालमा बस्नको लागि जुन वातावरण बनाइदिनु भयो, तपाईँले जुन सहज वातावरण निर्माण गरिदिनु भयो, त्यसको लागि हामी तमाम भुटानी समाज, नेपाली समाज, इन्ट्रा फाउन्डेसनको तर्फबाट सरलाई नमन गर्न चाहन्छौँ र हाम्रो हामी आन्तरिक हृदयबाटै यहाँलाई सम्मान गर्न चाहन्छौँ र थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सर। तपाईँले एकदमै ज्वलन्त एउटा सच्चा कलाकारमा हुने गुण देखाउनु भएको छ सर। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिलीप सरलाई। र यसरी नै म विशेष गरी धेरै कुरा नगरिकन जुन इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले अहिले नेपालमा गरिराखेको कुरा पनि किरण भाइले एकदमै प्रत्यक्ष अवलोकन गर्नुभएको छ, आफै इन्भल्भ भएर सहयोग गर्नुभएको छ। काठमाडौँमा हजारौँ मान्छेहरू भोक भोकै गल्ली गल्लीमा बस्दाखेरि भाइ आफै इन्भल्भ भएर, भाइ आफै अघि लागेर चाहिँ उहाँहरूलाई खाना खुवाउनको लागि जुन एउटा पुण्य कर्म गर्नुभएको छ किरण भाइले, त्यसरी नै शरणार्थी शिविरमा एकदमै अप्ठ्यारो परिस्थितिमा पनि भाइ इन्भल्भ भएर सहयोग गर्नुभएको छ। त्यहाँ रहेका वृद्धा वृद्धा जति पनि बुबा आमाहरूलाई, उहाँहरूलाई र जति पनि असहायहरू हुनुहुन्छ शरणार्थी शिविरमा रहेका, उहाँहरूलाई जुन इन्ट्राले ल्याएको प्रोजेक्टमा जुन भत्ता वितरणको लागि पनि भाइ आफै इन्भल्भ भएर सहयोग गर्नुभएको छ। र इन्ट्राले त्यो गर्नुको उद्देश्य के हो भन्दाखेरि, तपाईँ एउटा सफल गायक मात्र होइन, तपाईँ हाम्रो समाजको एउटा उदाहरण हो, तपाईँ हाम्रो समाजको प्रेरणा हो, तपाईँले
गीत गाएर मात्रै होइन समाज प्रति पनि चिन्तन गर्नुपर्छ। तपाईले समाजलाई माया गर्नुपर्छ। तपाई अब समाजको एउटा यस्तो व्यक्ति बनिसक्नु भएको छ कि तपाईलाई समाजका प्रत्येक व्यक्तिले प्रत्येक नानीहरूले प्रत्येक साना साना भाइबहिनीहरूले तपाईलाई हेरेर तपाईको पछाडि लाग्नुहुन्छ। त्यसकारणले गर्दा तपाईको मन मस्तिष्कमा कहिल्यै पनि समाज र समाजमा सेवा गर्ने सोच कहिल्यै नहटोस् र सधैँ तपाईले समाजलाई सेवा गर्ने भावना तपाईमा जागिराखोस् र गरीब दुखी बोका नाङ्गा मान्छेलाई सहयोग गर्नु नि थियो सबैभन्दा ठूलो चीज हो, सबैभन्दा ठूलो पुण्य कर्म हो र जीवनमा तपाईले गीत गाएर अगाडि बढ्नुहोस्। त्यसको लागि तपाईँ जति अगाडि बढ्नुहुन्छ र किरण भाइ जस्तै अन्य अन्य जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू पनि एकदमै कर्मठ भएर एकदमै लागि पर्नुहोस्, सङ्गीतमा लागि पर्नुहोस्। इन्टर फाउन्डेसनले भोलि गएर सहयोग गर्नको लागि तपाईँहरू पनि त्यस्ता रियालिटी सोमा जान चाहनुहुन्छ भने भविष्यमा सहयोग गर्नको लागि हामी पछि हट्दैनौँ र हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ। अन्य गायकहरू अन्य अन्य साना साना भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरू लागि पर्नुहोस्, हामी सहयोग गर्छौँ। र किरण भाइलाई समाजप्रतिको जुन जिम्मेवारी एकदमै बढेको छ तपाईँले सामाजिक सेवा गर्न कहिले पनि नभुल्नुहोस्। सँगसँगै सामाजिक सेवा सँगसँगै हाम्रो संस्कार हाम्रो संस्कृति र हाम्रो परम्परालाई कहिले पनि नबिर्सिनुहोस्। हाम्रो जुन पुराना लोकभाकाका गीत सङ्गीतहरू छन् जुन हाम्रो जाति र हाम्रो जुन पहिचानलाई चिनाउने ती हाम्रा चिनारीका सङ्गीतहरू छन् ती सङ्गीतहरूलाई तपाईँले सधैँ जगेडा गर्नुहोस्, सधैँ ती सङ्गीतको उत्थानको लागि काम गर्नुहोस्, लागि पर्नुहोस्, अगाडि बढ्नुहोस् र इन्ट्रा फाउन्डेसन ले तपाईँलाई गर्ने सहयोग हामी निरन्तर रूपमा सहयोग गरिराख्छौँ। सायद तपाईँले यो नसोच्नुहोस् कि इन्ट्रा फाउन्डेसनले भोइस अफ नेपालको यात्राको लागि मात्रै सहयोग गरौँ भनेर तपाईँ कहिले पनि नसम्झिनुहोस्। इन्ट्रा फाउन्डेसन यो समाजको निम्ति जन्मिएको संस्था हो, कुनै निजी स्वार्थ बोकेर आएको संस्था होइन। समाजको कल्याणको निम्ति, समाजको प्रगतिको निम्ति, समाजको उन्नतिको निम्ति, समाजमा भएको प्रतिभाहरूलाई जगेडा गर्नको निम्ति खेलकुददेखि लिएर विभिन्न क्षेत्रमा लागि परेका भाइ बहिनीहरूलाई प्रेरणा दिनको निम्ति, समाजमा एउटा उदाहरण दिनको निम्ति जन्मिएको यो संस्था हो र यो संस्थामा कुनै स्वार्थ छैन, कुनै प्राप्तिको लागि यो संस्था लागि परेको छैन, कुनै पदको लागि परेको छैन, कुनै मान सम्मानको लागि परेको छैन। इन्ट्रा फाउन्डेसन, इन्ट्रा फाउन्डेसन मात्रै एउटा कर्म पुण्य कर्म गर्नको लागि, मानव सेवा गर्नको लागि जन्मिएको संस्था हो। त्यस कारणले गर्दा इन्ट्रा फाउन्डेसनले आफ्नो क्षमताले भ्याएसम्म समाजका प्रतिभा, समाजमा रहेका मान्छेहरूलाई, दुःखमा परेका अप्ठ्यारोमा परेका मान्छेहरूलाई हामी निरन्तर हिसाबले सहयोग गरिराख्छौँ र त्यो निरन्तर हिसाबले सहयोग गर्ने क्रममा मलाई विश्वास छ किरण भाइले पनि भोलि गएर हामीलाई साथ दिनुहुन्छ र सेवा गर्नुहुन्छ, हाम्रो समाजको सेवा गर्नुहुन्छ, हाम्रो समाजको एउटा उदाहरण बन्नुहुन्छ र हाम्रो समाजका भाइ बहिनीहरूलाई सेवा गर्ने एउटा भावनाहरू यहाँले जन्माइदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यसो भन्दै समयलाई विशेष मध्यनजर गर्दै यस कार्यक्रममा जति पनि उपस्थित हुनुभएका अतिथिगणहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई विशेष म इन्ट्रा नेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो जुन कार्यक्रममा अब रात्र खटेर लागि पर्ने मनहरू लागि पर्ने हातहरू जस्तो उदाहरणको लागि गोपाल धिताल, रुद्रबानिया लगायत खडा सन्यासी जति पनि टिमहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई, तृष्णा चिमुरिया धेरैजना हुनुहुन्छ, देयर आर सो मेनी पिपल धेरैजना हुन्छ, यहाँहरू सबैजनालाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न ठाउँबाट पाल्नुभएका जति पनि कलाकारहरू हुनुहुन्छ हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो र त्यसमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा म यहाँहरूको जिन्दगी फलोस् फुलोस्, यहाँहरू सबै जनाको जीवनमा सुख शान्ति समृद्धि छाइराखोस् भन्ने शुभकामना दिँदै समयलाई पनि मध्यनजर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।